चारजना परिवारको लागि यो बायोग्यासमा एउटा भान्साबाट निस्केको चिजले पर्याप्त पुग्दो रहेछ। यो बायोग्यास प्लान्ट जोडे पछाडि हाम्रो घरभित्र मैले भान्सामा जुन दैनिक रूपमा खाना बनाउँदा तरकारी बनाउँदा उब्जेका ती वेस्टेजहरू हुन्छन् तिनीहरूलाई हामीले यहाँ सदुपयोग गर्न पाइएको छ। वर्षमा एउटा दुईवटा भन्दा सिलिन्डर हामीले उही पनि चाडबाडको बेलामा हो नत्र अरू बेलामा हामीलाई यही ग्यासले खाना हाम्रो परिवार पाँचजना परिवारलाई खाना बनाउन पुगिरहे। बढ्दो सहरीकरणसँगै घर घरबाट दैनिक निस्कने फोहोर व्यवस्थापन सबैका लागि चुनौतीको विषय हो। त्यही फोहोरको उचित व्यवस्थापन गर्न सके फोहोरलाई मोहरका रूपमा परिणत गर्न सकिन्छ। हामीले नै फाल्ने फोहोरले हाम्रो नै घरको चुलो बल्छ। घर घरबाट निस्कने फोहोरलाई पनि वैकल्पिक ऊर्जाको रूपमा परिणत गरी निरन्तर प्रयोग गर्न सकिन्छ भने वातावरण मैत्री वैकल्पिक ऊर्जा सहर बजारसँगै गाउँघरका लागि पनि उपयुक्त छ। यसैलाई मध्यनजर गर्दै युनिभर्सल बायोग्यास प्रणालीले फोहोरबाट ग्यास निकाल्ने प्रविधिको विकास गरेको छ। घर घरमा खेर जाने यस्ता जैविक फोहोरलाई प्रयोगमा ल्याएर ग्यास उत्पादन गर्ने यस यन्त्रलाई वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले सहरी घरेलु बायोग्यास यन्त्र नामकरण गरेको छ। यसले ग्यास किन्ने पैसाको बचत हुनुका साथै घरबाट निस्कने फोहोरको समेत राम्रोसँग व्यवस्थापन हुन्छ। जुन सिलिन्डर हामीले दिनदिनै म आफू सक्थिनँ छोराहरूलाई बाबुहरूलाई बाबुहरू जाऊ अथवा कसैलाई ल्याइदिनुहोस् न भन्नुपर्ने जुन झन्झट थियो त्यो समस्याबाट म एकदम मुक्त छु। यो बायोग्यास प्लान्ट जोडे पछाडि हाम्रो घरभित्र मैले भान्सामा जुन दैनिक रूपमा खाना बनाउँदा तरकारी बनाउँदा उब्जेका ती वेस्टेजहरू हुन्छन् तिनीहरूलाई हामीले यहाँ सदुपयोग गर्न पाइएको छ। त्यो फोहोर जताभावी फाल्न पनि परेको छैन। त्यही फोहोर सदुपयोग भएर यहाँबाट ग्यास उत्पत्ति भएको छ निस्केको छ। त्यही ग्यासले मैले बिहान बेलुका हामीलाई पकाइ त हामी चारजनाको परिवार छौँ बिहान बेलुका हामीलाई खाना बनाउन प्रशस्त रूपमा यो ग्यासले पुगिरहेको छ। शिक्षक पेसामा हिँड्नु चाहिँ कुनै दिन हतार भएर मैले बाहिर सिलिन्डर ग्यास सिलिन्डर बन्द गर्न बिर्सेँ भने ओहो मेरो आज ग्यास सिलिन्डर बन्द गर्न बिर्सेँ दिउँसो केही पो हुन्छ कि मेरो मनमा त्रास हुन्थ्यो डर हुन्थ्यो नि त्यो झन्झट डरबाट त्रासबाट हामी मुक्त भएका छौँ। यसबाट कुनै त्रास डर केही पनि छैन। हामीले एक वर्ष भयो एकदम फ्रेस तरकारीहरू खान पाएका छौँ। तल बारीमा घिराम्लाहरू एकदम प्रशस्त फलेको छ कुरिलोहरू जे पनि के यसबाट बेफाइदा भन्ने कुरा चाहिँ मैले अहिलेसम्म केही पनि भेटेको छैन। यो प्रविधि मार्फत घरको भान्सामा फैलिने जैविक सड्ने गल्ने कुहिने फोहोरबाट ग्यास उत्पादन गर्न सकिन्छ। यस प्लान्टमा घरका भान्साबाट निस्कने र फालिने जैविक फोहोर चामल पखालेको चौलानी उब्रेको भात दाल तरकारी केलाउँदा निस्केको घुरान झाम्टाहरू र अमिलो प्रकृति नभएका फलफुलका बोक्राहरूलाई मसिनो टुक्रा गरेर बराबर परिमाणमा पानीसँग मिसाएर बनाएको फोहोरको मिश्रण ट्याङ्कीमा हाल्नु पर्दछ। यसरी बराबर मात्रामा पानी मिसाएर बनाइएको मिश्रण बिहान 5 र बेलुका 5 लिटर हाल्ने गरेमा धेरै ग्यास उत्पादन गरेर फाइदा लिन सकिन्छ। हामीलाई यो जोडेदेखि मेरो त अलिक ठुलो छ परिवार 6 जना बच्चाहरू पनि भएको हुनाले दिनभरि जसो पनि मेरो चुलो त बलिरहेकै हुन्छ होइन धेरैचोटि पकाउनु पर्छ तर पनि हामी 6 जनाको परिवारलाई बिहान दाल भात तरकारी दुध तात्छ। बिहानको खाना चाहिँ सबै जसै पाक्छ दिउँसो चाहिँ मैले यो चलाउँदिनँ। बेलुका अब यसमा अलिकति हामीले खानेकुराहरू अलिक बढी फालिया छ भने यसको ग्यास अलिकति उत्पादन हुन्छ यो अलिकति हाइटमा आएको देख्यो भने बेलुका चलाउँछु बेलुका पनि पाक्छ। अलिक कमै जस्तो छ भनेदेखि अब तल माथि गर्न पर्छ माथि छ भान्छ त्यो हिसाबले चाहिँ बिहानमा मात्रै प्रायः चलाउने गरेको छ। बिहानको चाहिँ सबै पाक्छ सबभन्दा मुसा चमेरा के ती किराहरू लाग्ने समस्या चाहिँ एकदमै कम भएको छ। नभए यो सिताहरू भातको सिताहरू खानेकुराहरू केही फालिएपछि मुसाहरू आउने त्यस्तो हुन्थ्यो भने अहिले चाहिँ कुनै चिजहरू पनि बाहिर देख्न पर्दैन त्यो चिजहरू मुसाहरूले नभेट्ने भएर पनि होला त्यस्तो पनि नलाग्ने अनि दुर्गन्धित पनि नहुने। फोहोरहरू यहाँ राखिसकेपछि त अरू चिजहरू त त्यस्तो गनाउने हुँदैन होइन कुहिने फोहोरहरू चाहिँ यहाँ राखिदिँदाखेरिमा अब ग्यास पनि राम्रैसँग आइरहेछ र मल पनि भएको छ। मैले चाहिँ त्यो मेरो अगाडि क्यारी छ
अन्त्यतिर पानी झोल अलिक पोखिने भए हुनाले मैले प्रायः जसो क्यारीमा राखिदिया हुन्छु। त्यसमा चाहिँ अरू मल कुनै पनि प्रयोग गर्न परेको छैन र बाह्रै महिना मेरो तरकारी पनि उत्पादन भइरहेकै छ। यो सबैले देखेकै कुरा हो होइन। छरछिमेकीले पनि तपाईँले के गर्नुहुन्छ र यहाँ राम्रोसँग तरकारी फलाउनुहुन्छ भन्नुहुन्छ। राम्रोसँग यसले मलको पनि काम गरेको छ, राम्रो भएको छ। यसरी उत्पादन भएको ग्यास पाइप मार्फत भान्सामा लगेर सिधै दाल भात पकाउन प्रयोग गर्न सकिन्छ। सहरी बायोग्यास प्रयोग गरेपछि ग्यासको सिलिन्डर गुडाउँदै र बोकेर हिँड्ने झन्झटबाट मुक्त भइन्छ। ग्यास सिलिन्डरको जस्तो यो सहरी बायोग्यासमा जोखिम छैन। यसको प्रयोगले घरायसी खर्च कम हुनुका साथै घरमा फोहोर सङ्कलन गर्न आउनेलाई पैसा दिन नपर्ने हुँदा बचत समेत हुन्छ। यसबाटै प्रशस्त मल उपलब्ध हुने हुँदा पनि रासायनिक मल खरिद गरिरहनु पर्दैन। यो मलको प्रयोग गरेर थोरै जग्गा र कौशी खेतीमा पनि प्रशस्त तरकारी फलाउन सकिन्छ। कायदा जाने फाइदा भने जस्तै भान्सामा बचेको सामान सामग्री चिज वस्तुहरू अमिलो पदार्थ बाहेक अरू कुहिने चिजहरू यो बायोग्यासमा हामी राख्न सक्छौँ। एउटा परिवारको लागि झन्डै झन्डै चारजना परिवारको लागि यो बायोग्यासमा एउटा भान्साबाट निस्केको चिजले पर्याप्त पुग्दो रहेछ। यद्यपि सङ्ख्या हाम्रो धेरै भए पनि यसले एउटा साइडमा थोरै भए पनि सहयोग पुर्याएको छ र कहिलेकाहीँ असाध्यै धेरै अप्ठ्यारो परेको बेलामा यसले गर्जो पनि टारिरहेको छ। गर्नुपर्ने केही पनि होइन। भान्सामा निस्केका फोहोरहरू गल्ने चिजहरूलाई बिहान बेलुका राखिदिने, खुल्ला ठाउँमा राख्न पर्दो रहेछ। जति घाम लाग्यो त्यति अति नै राम्रो, ठाउँ पनि धेरै नखाने र सुविधापूर्वक गर्न मिल्ने भएको हुनाले हाम्रो देशको धेरै कुरालाई ख्यालमा राखेर यो हाम्रो लागि मैत्रीय छ, अत्यन्तै सुविधाजनक छ र यसले सामान्य परिवारलाई पनि सहज पुग्छ। एकपटक स्थापना गर्दा यहाँ इस्टाब्लिस गर्दाखेरि थोरै मेहनत त पर्छ नै, अलिकति रकमको व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसपछि यो कालान्तर रूपमा प्रयोग गरिरहन मिल्ने चिजहरू यसमा हामी हाल्न सक्छौँ। सबैभन्दा राम्रो पक्ष के भने यसबाट फोहोरबाट बनेको चिज ग्यास पनि बन्ने र यसबाट निस्केको जुन प्रडक्ट मतलब फोहोर चिज हुन्छ, जुन बाक्लो चिज हुन्छ, त्यसलाई बाल्टीमा राखेर थोरै थोरै तपाईँले बिरुवाहरूमा गमलाहरूमा जहाँ कहीँ पनि मिसाउन सक्नुहुन्छ। धेरै हाल्नु हुँदैन, यसले जलाउँछ तर थोरै थोरै पानी मिसाएर हाल्ने हो भने सामान्य एउटा घर परिवारको लागि चाहिने तरकारीको लागि प्रशस्त पर्याप्त मल पनि पुग्ने। हेर्नुहोस् त कति राम्रो, ग्यास पनि हुने अनि भान्साको सफाइ पनि हुने, मल पनि हुने, दुर्गन्ध पनि नहुने, आर्थिक पनि बच्ने भएको हुनाले मलाई लाग्छ यसलाई एकपटक राखी हेर्नुहोस्। तपाईँको जीवनमा तपाईँहरूले हामीलाई पनि धन्यवाद दिनुहुनेछ। नेपालमा मासिक 29 लाख सिलिन्डरका लागि ग्यास भारतबाट आयात हुने गर्दछ। खाना पकाउने ग्यासको मूल्यमा भएको वृद्धिसँगै खपत पनि बढ्दा देशलाई वर्षेनी अतिरिक्त आर्थिक भार पर्दै गइरहेको छ। नेपालमा हरेक वर्ष औसत 20% ग्यासको खपतमा वृद्धि भइरहेको सरकारी तथ्याङ्क छ। नेपालमा घर घरबाट निस्कने फोहोरको 60-65% जैविक फोहोर निस्कने गर्छ। यो प्रविधि मार्फत फोहोरको व्यवस्थापन गर्न पालिकाहरूलाई पनि सहज हुने देखिन्छ। र 2074 सालमा म प्रदेश सभाको सांसद भएपछि यो क्षेत्रमा र खास गरी भरतपुर महानगरपालिकालाई एउटा भरतपुर महानगरपालिका एक बगैँचा हाम्रो अभियान थियो। त्यस अन्तर्गत मुख्य यसको चुनौतीको रूपमा रहेको फोहोर व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा हामीले के नीति लियो भने ठोस फोहोरको लागि चाहिँ ठोस फोहोर जुन छ त्यसलाई सरसफाइ घरमै सेग्रिगेसन गर्ने र सरसफाइ गरेर एउटा चाहिँ स्रोत केन्द्र बनाउने टोलमा र त्यसपछि गल्ने सड्ने फोहोरहरू जति छन् त्यसबाट चाहिँ ग्यास निकाल्ने र त्यसपछि यसको तरल फोहोरलाई चाहिँ करेसाबारीमा प्रयोग गर्ने यस योजना अन्तर्गत चाहिँ हामीले हाम्रो सुरेश सिग्देलजीसँग हामीले कुराकानी गऱ्यौँ र अरू विभिन्न व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ र त्यसपछि चाहिँ यो गल्ने फोहोरलाई बाट कसरी ग्यास निकाल्न सकिन्छ र कसरी त्यो फोहोरबाट चाहिँ तरकारीमा मलको रूपमा यसलाई प्रयोग गर्न सकिन्छ भन्ने कुरा हामीले धेरै छलफल गरेपछि यो प्रणाली चाहिँ हामीलाई धेरै नै उपयुक्त लाग्यो। किनभने यसमा चाहिँ घरमा केलाएको तरकारी अनि बढी भएको खाना
अनि खाना खाइसकेपछि चुठेको थाल पखालेको थाल थाल पखालेको पानी र यस्तै यस्तै घरमा फालिएको जे चिजहरू हुन्छ त्यही चिजहरू यसमा हामीले राखिदिन्छौँ र यसमा राखेपछि यसबाट चाहिँ ग्यास निस्किन्छ र त्यसपछि यसबाट जुन तरल फोहोर जुन आएको छ यो चाहिँ हामीले बारीमा लगाउँछौँ र यसबाट चाहिँ तरकारी पनि हुन्छ र घरको कुनै पनि चिज एउटा सीता अन्न पनि र कुनै पनि चिज खेर जाँदैन त्यसबाट एकातिर हामीसँग ग्यास भएको छ अर्कोतिर मल भएको छ र यो चाहिँ खास गरेर यसले एउटा हाम्रो ग्यासको कारणबाट वैदेशिक मुद्रा जो हाम्रो चाहिँ बाहिर गइराखेको छ त्यसलाई रोक्न सकिने र त्यसपछि घरमा भएको कुनै पनि चिज खेर नफल्ने र घरमा सरसफाइ पनि हुने र यसबाट ग्यास र मल पनि सबै निस्किने भएको हुनाले यो प्रविधि चाहिँ हामीलाई राम्रो लाग्यो त्यसपछि मैले प्रदेश 2075 सालको प्रदेश सांसद कोषको पैसाबाट चाहिँ महानगरपालिकामा त्यो पैसा पठाएर त्यस मार्फतबाट हामीले यसलाई 50% अनुदान दिएर अरू विभिन्न ठाउँमा हामीले मेरो आफ्नो निर्वाचन क्षेत्रको सातै वार्डमा मा प्रत्येक वार्डमा दुई दुईवटाको दरले हामीले प्रयोग गरेका थियौँ र त्यो सबै ठाउँमा सफलतापूर्वक भएको छ यो चाहिँ मैले यो काम गर्नुभन्दा पहिला आफैले प्रयोग गर्नु पऱ्यो यो ठिक छ कि छैन यो पैसा सरकारको पैसा यसमा लगाउनु उपित हुन्छ हुँदैन यसलाई आउटपुट दिँदै दिँदैन भनेर बुझ्नका लागि म आफैले यो चाहिँ पैसा हालेर यो लिएर यो प्रयोग गरेर यो सफल भएपछि मात्रै हामीले अनि त्यो गऱ्यौँ र त्यो सबै ठाउँमा एउटा सफलतापूर्वक यो चाहिँ गरेको छ यसबाट अलिकति पैसा राज्यले अलिकति महानगरपालिका या प्रदेश सरकार केन्द्र सरकारले अथवा कुनै पनि उसले अनुदान दियो भने चाहिँ राख्नका लागि अलिकति किसानहरूलाई चाहिँ सजिलो हुने उपभोक्ताहरूलाई सजिलो हुने तर पछि पछि अहिले यो चिज प्रयोग हुँदै गएपछि पछि पछि चाहिँ यसको जुन लाभ सबै कुरा हेर्दाखेरि चाहिँ व्यक्तिले आफै पनि र यसको अलिकति कस्टलाई अलिकति कम गराएर व्यक्तिले आफै पनि यो सञ्चालन गर्न सक्नुहुन्छ र जसबाट हाम्रो फोहोर व्यवस्थापनको चुनौती पनि हट्छ र त्यसपछि अनि यसबाट हामीले चाहिँ एउटा ग्यास निकालेर खाना पकाउन पनि हामीले सहयोग सहरी घरेलु बायोग्यास बनाउनका लागि उच्च गुणस्तरको ट्याङ्कीको प्रयोग गरिएको छ। यस्तो ट्याङ्की घर वरपर जमिन भए जमिन र नभए छतमा पनि राख्न सकिन्छ। यो उच्च गुणस्तरको भएका कारण घाम पानीबाट क्षति हुँदैन। ट्याङ्कीमा मात्रा मिलाएर फोहोरको मिश्रण हालेमा 10 वर्षसम्म पनि ग्यास उत्पादन भइरहन्छ। यो एक स्थानबाट अर्को स्थानमा सजिलै सार्न सकिन्छ। बायोग्यास घरको आँगन वा छत जहाँ राखे पनि दुर्गन्ध हुँदैन। मैले यो ग्यास प्रयोग गर्न थालेको 1 वर्ष भयो। घरबाट किचनबाट निस्किने फोहोर मैलालाई हामीले नगरपालिकाको गाडी कुरिरहनु परेको छैन। फोहोर मैला फाल्नको लागि हामीले घरबाट निस्किने किचन गल्ने जति फोहोर सबै फोहोर मैला हामीले यसमै युज गरिरहेका छौँ। यो ग्यास ल्याएदेखि हामीहरूलाई चाहिँ ग्यास अर्को ग्यासलाई भर पर्नु परेको छैन। ग्यास ऊ हुन्छ हामीले वर्षमा एउटा दुईवटा भन्दा सिलिन्डर हामीले उयो पनि चाडबाडको बेलामा हो नत्र अरू बेलामा हामीलाई यही ग्यासले खाना हाम्रो परिवार 5 परिवारलाई खाना बनाउन पुगिरहेको यो ग्यास अर्को सिलिन्डर जस्तो जोखिम पनि छैन। बच्चाहरूलाई हामी 9 वर्ष 10 वर्षको मेरो बच्चाले यो ग्यास जोडेदेखि चाहिँ आफै खाना बनाउने हेर्ने गर्न सके है। अर्को सिलिन्डरमा हामीले बच्चालाई चाहिँ जोखिम हुन्छ भनेर खाना बनाउन दिने गरेको थिएन। यो ग्यास चाहिँ बच्चाहरूलाई युज गर्न दिन पनि त्यस्तो जोखिम छैन। त्यसरी मलाई चाहिँ अरू अर्को ग्यासभन्दा यो ग्यास चाहिँ एकदम उपयोगी जस्तो लाग्छ, भरपर्दो लाग्छ। बायोग्यास प्रयोग गर्न चाहनेहरूका लागि युनिभर्सल बायोग्यास प्रणालीले घरमै पुगेर जडान गरिदिनुका साथै यसको उपयोगिता र प्रयोग गर्ने तरिकाबारे जानकारी दिन्छ। 2 वर्षसम्म प्राविधिक रेखदेख गर्नुका साथै मर्मत समेत युनिभर्सल बायोग्यास प्रणालीले गर्ने गरेको छ।